दर्शकवृन्द, स्वागत छ यहाँहरुलाई हाम्रो कार्यक्रम द एजुकेशन टक शोमा। यहाँहरु हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम एक्सप्लोर विराटनगर च्यानलबाट। नमस्कार, म दीपशिका। हामी हाम्रो कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई बोलाएर उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ स्नेहाजी। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रम द एजुकेसन टक शोमा। धन्यवाद। कोरोना भाइरसको सङ्क्रमण काल र लकडाउनको अवधिमा तपाईँले कसरी समय व्यतीत गरिराख्नु भएको छ? मैले कहिलेकाहीँ टिभी हेर्ने, कहिलेकाहीँ मोबाइल चलाउने, साथीहरूसँग बोल्ने, नयाँ नयाँ खानेकुराहरूको प्रकारहरू सिक्ने, त्यसरी नै लकडाउन बिताइरहेको छु। कोरोना भाइरस रोगबाट सङ्क्रमण हुनको लागि तपाईँले के सावधानी अप्नाउनु भएको छ? मैले नियम बाहिर जाँदा मास्क लगाएर जान्छु, सेनिटाइजर बोक्छु, कसैलाई काहीँ छोएँ भने पनि आफ्नो हात सेनिटाइज गर्छु, घर पुग्ने बित्तिकै लुगाहरू खोलेर आफू फ्रेस भएर हात खुट्टा धोएर मात्र पस्ने गर्छु। त्यसरी नै मैले कोरोनाबाट बच्नका लागि गरेको छु। भोलिको दिनमा तपाईँको एक्जाम हुन्छ, हजुरले के तयारी गर्नुभएको छ? भोलिको दिनमा एक्जाम हुन्छ, मैले अलिअलि तयारी गर्दैछु। मनोरञ्जनको लागि तपाईँले के गर्नुहुन्छ? मनोरञ्जनको लागि युट्युब हेर्ने गर्छु, कहिलेकाहीँ टिभी हेर्ने पनि गर्छु। हजुर, युट्युबमा के हेर्नुहुन्छ? युट्युबमा भिडियो, कहिलेकाहीँ मुभी, कहिलेकाहीँ टिकटकहरू पनि दिएको हुन्छ, त्यही हेर्ने गर्छु। हजुर, जानकारीको लागि तपाईँ के हेर्नुहुन्छ? म टिभीमा न्युज हेर्छु। हस् त दर्शकबिन, आजको हाम्रो कार्यक्रम द एजुकेसन टक सो यहीँ समाप्त हुन्छ। हामी फेरि पनि उपस्थित हुन्छौँ कार्यक्रम लिएर। आजको हाम्रो अतिथिलाई धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएकोमा। एजुकेसन टक सोको कार्यक्रम नियमित रूपमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् तथा सल्लाह र सुझावका लागि हामीलाई लाइक, सेयर, कमेन्ट र इमेल गर्नुहोस्। धन्यवाद।